जीवनको रोटी, जीवनको रोटी। बोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, बोकाएका जयवंशी तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ आफ्नो शरीरलाई बसमा राख्नु। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तक 8 अध्यायले हामीलाई यस्तो बताएको छ, शरीरपट्टि मन लगाउनु मृत्यु हो, आत्मातर्फ मन लगाउनु जीवन र शान्ति हो। प्रभु येशूले एकपटक भन्नुभयो, जो कोही म पछि लाग्ने इच्छा गर्छ भने उसले आफूले आफूलाई इन्कार गरोस् र मेरो क्रुस लियोस् र म पछि लागोस्। पवित्र बाइबल धर्मशास्त्रको पहिलो कोरन्थीको पुस्तक 9 अध्यायको 27 पदमा धर्मशास्त्रमा वचन यस प्रकारले लेखिएको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र म यसलाई बसमा राख्दछु, नत्रता अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। यस खण्डमा पवित्र बाइबल धर्मशास्त्रको वचनले म आफ्नो शरीरलाई सदाउँदछु भनिकन बताइएको छ। शरीरलाई सदाउनको निम्ति आफूले आफ्नो शरीरलाई अधीनतामा ल्याउनु हो भनिकन बाइबल धर्मशास्त्रमा यहाँ बताइएको छ। र शरीरलाई अधीनतामा ल्याउनुको अर्थ शरीरलाई जबरजस्त गर्नु भनेर पनि भनिएको होइन, तर शरीरलाई अधीनतामा ल्याउनु भनेको अर्थ चाहिँ हामीले पहिला मन शरीरतर्फ लगाउने गर्दथ्यौं। प्रिय श्रोताब्रेन, आत्मातर्फ मन लगाउनु चाहिँ हामीले पहिला जे जति कुराहरू रोज्दथ्यौं, यानि संसारमा हुने मानिसहरूले जे जति कुराहरूको चाहना गर्दछन् ती चाहनाहरूबाट निक्लिएर हामीले माथिका कुराहरूमा चाहना जब राख्न सुरु गर्दछौं, हाम्रो मन आत्मातर्फ लागेको हुन्छ। हाम्रो शारीरिक चाहनामा हामीले पृथ्वीमै रहँदा चाहने कुराहरू सम्बन्धी धेरै चाहनाहरू गरेका हुन्छौं, जस्तो खाने, लाउने, बस्ने लगायत यी सबै कुराहरूको मात्र हामीले धेरै चाहना गर्छौं। यी कुराहरूको आवश्यकता हामीलाई पर्दछ र सृष्टिकर्ता परमेश्वर येशू मसीहालाई यी कुराहरू थाहा छ भनिकन उहाँ स्वयंले नै सुसमाचारको पुस्तकमा बताइसक्नु भएको छ। तर संसारिक शारीरिक कुराहरू मात्र हाम्रो जीवनको लागि पर्याप्त छैनन्। यी कुराहरू तपाईँ आफैले साबित गर्न सक्नुहुन्छ। जसरी एक धनाढ्य व्यक्ति पनि एक दिन मर्नेछ, एकजना डाक्टरले पनि आफूलाई बचाउन सक्ने छैन, किनकि न त धनले न औषधि पानीले एउटा मानिसलाई अजम्बरी गर्न सक्दछ। एक दिन एकजना व्यक्ति धरती छोडेर जानै पर्दछ र शारीरिक कुराहरू चाहिँ अस्थायी हो भन्ने कुराहरू तपाईँलाई यथार्थ थाहा छ। तर मृत्यु पछिको जो जीवन आउँदछ त्यो जीवन चाहिँ लामो छ र त्यो जीवनतर्फ हामीले आफ्नो मन लगाएको हुनपर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। जुन जीवनलाई पवित्र बाइबल धर्मशास्त्रले अनन्तको जीवन भनिकन बताएको छ,
यसै प्रसंगलाई उद्धृत गर्दै प्रभु येशूले मत्तीको पुस्तक 6:25 पददेखि केही पदहरूमा उहाँले भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला कि के पिउला भनिकन, प्राणको निम्ति र के लगाउला भनिकन शरीरको निम्ति फिक्री नगर, के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र माथिको कुरामा फिक्री गर्नु भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्न भएको छ। माथिका कुराहरूमा फिक्री गर्दाखेरि हामीले ध्यान पुर्याउन पर्ने धेरै कुराहरू हुँदछ। ती मध्ये आजको वचनमा चाहिँ पहिलो कोरन्थीको पुस्तक 9:27 अघि हामीले पढे जस्तो नै म आफ्नो शरीरलाई कठोरता साथ सदाउँदछु भनिकन पाउल प्रेरित यस खण्डमा भन्नुहुन्छ, यसलाई बसमा राख्दछु नत्रता अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पवित्र आत्मा परमेश्वरद्वारा पाउल प्रेरित यहाँ एक गवाई समान भन्नुहुन्छ, म आफ्नो शरीरलाई कठोरताको साथ सदाउँदछु। म जब मेरो बुवा आमाको गोठको बगाल चराउनको लागि एक गोठाला भएर म जंगलतर्फ गाई वस्तुलाई लिएर जाँदथे, कुनै कुनै गाई वस्तुहरू एकदमै चकचके हुँदथ्यो र यो गाई वस्तुलाई घरबाट जंगलमा पुर्याउँदा यानि जंगलबाट घरमा फर्काएर ल्याउँदाखेरि बाटोको दाहिने देब्रे पर्ने जो खेतीपातीहरू थियो त्यो बाटोको छेउछाउमा जग्गा भएको मानिसहरूको खेतीपातीहरूलाई ती गाई वस्तुले खानको लागि बडा जोड गर्दथ्यो र हामी बडा होसियार हुन पर्दथ्यो र कुदेर गएर त्यो गाई वस्तुलाई हामीले पिट्दथ्यौं, जबरजस्त फर्काउँदथ्यौं र सिधा बाटो लगाउँदथ्यौं। पवित्र बाइबल धर्मशास्त्रले हाम्रो शरीर पनि यस्तै छ भनिकन बताएको छ। हाम्रो शरीर आदमबाट सुरु भएको कारणले गर्दा आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छ। यो शरीरले पाप गर्नको लागि समय समयमा जुरमुर्याउँदछ र यस अवस्थामा हामीले आफ्नो शरीरलाई सदाउनु पर्ने हुन्छ र यहाँ पहिलो कोरन्थीको पुस्तक 9:27 पाउल प्रेरितले पनि यही प्रकारको गवाई भनिराख्नु भएको छ कि उहाँले आफ्नो शरीरलाई सदाउनको निम्ति कठोरता साथ परिश्रम गरिराख्नु भएको छ भनिकन यहाँ उहाँले बताउनुहुन्छ। प्रिय श्रोतावृन्द, पहिलो कोरन्थीको पुस्तक 3:16-17 हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो पनि भनेको छ र पवित्र आत्मा परमेश्वर सदा सर्वदाको लागि हाम्रो शरीरमा बास गर्न आउनु भएको छ र हाम्रो शरीर चाहिँ एउटा मन्दिर जस्तो बनेको छ। तर हाम्रो शरीर चाहिँ एकदमै कमजोरी छ, हाम्रो शरीरले पाप गर्नको लागि जहिले पनि इच्छा गरिरहेको हुँदछ। त्यसर्थ हाम्रो मनद्वारा यो शरीरलाई कठोरतापूर्वक सदाउनु पर्छ भनिकन बाइबल धर्मशास्त्रको वचनले यस खण्डमा भनेको हो। पाउल प्रेरितले यहाँ कठोरता भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ, यसको अर्थ हाम्रो शरीर सदाउनको निम्ति हामीलाई त्यति सजिलो छैन। प्रिय श्रोतावृन्द, हाम्रो शरीर पाप गर्नको लागि धेरै लालची छ, धेरै चुलबुल गरिरहँदछ। तर हाम्रो शरीरलाई हाम्रो मनोबलले, आत्मिक शक्तिले, आत्मिक चाहनाले, माथितिर लगाएको मनको इच्छाले हाम्रो शरीरलाई हामीले सदाउनु पर्दछ भनिकन धर्मशास्त्रले स्पष्ट गरेको हो। शरीरलाई सदाउने कुराहरू सम्बन्धी संसारिक इच्छालाई दोस्रो दर्जामा राखिकन प्रभु येशूको वचनलाई पहिलो स्थानमा ल्याउनु पहिलो कुराहरू हो। यी कुराहरू गर्दाखेरि हामी धेरै समय आफूलाई डाइरेक्ट फाइदा हुने कुराहरू गर्दछौ। तर पवित्र बाइबल धर्मशास्त्रमा लुकाको पुस्तक 6:38 प्रभु येशूले यस्तो सिकाउनु भयो, देवर तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पनि पाउनेछौ। प्रिय श्रोतावृन्द, हामी प्राय पहिलो दर्जाका कुराहरूमा आशिषित हुन चाहन्छौ, तर यस खण्डमा प्रभु येशूले हामी दोस्रो भागमा आशिषित हुन पर्छ भनिकन सिकाउनु भएको छ। यहाँ उहाँले कटनी गर्नको लागि रोप्न पर्छ, पाउनको लागि दिन पर्छ, भेटाउनको लागि खोज्न पर्छ, उघारिनको लागि घचघचाउनु पर्छ भने जस्तो कुरा यहाँ उहाँले गर्न भएको छ। हाम्रो शरीरले चाहना गर्ने कुराहरू मध्ये एउटा चाहना चाहिँ जीवनको सेखी हो, जुन कुरालाई
पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 3 अध्यायमा हावाले फल खानमा तेस्रो कुरामा चाहिँ जीवनको सेखीको कारणले गर्दा तिनले फल खाइन् भनिकन धर्मशास्त्रले बताउँदछ। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए भनिकन यस खण्डमा लेखिएको छ। हाम्रो शरीरको चाहना चाहिँ बुद्धिमानी बन्न यानी एक महत्वपूर्ण व्यक्ति बन्न हो भनिकन दुष्ट आत्माले हाम्रो जीवनमा परीक्षा ल्याउँदछ र अदनको बगैंचामा हावा र आदमलाई ल्याएको 3 परीक्षाहरू मध्ये तेस्रो परीक्षा यो थियो। आज मण्डलीहरूमा यानी कुनै पनि सामाजिक कार्यहरूमा यही परीक्षाको कारणले गर्दा फुट ल्याउँदछ। यही परीक्षाको कारणले गर्दाखेरि मानिसहरू त्यहाँ बेमेलमा हुन्छन् र मण्डली टुक्रिने यानि एक दोस्रोमा दुष्ट आत्माले भिन्नता ल्याउने यानि अखण्ड बनाउने कामहरू गरिरहेको छ। तर प्रिय श्रोतावृन्द, यदि तपाईँले पहिलो कोरिन्थीको पुस्तकमा पावल प्रेरितले भन्नुभए जस्तै म आफ्नो शरीरलाई कठोरतापूर्वक सदाउँदछु यानि सुधारमा ल्याउँदछु भन्ने भावनामा तपाईँ जानुभएको खण्डमा तपाईँले कुनै पनि समुदायमा म पहिलो व्यक्ति हुनपर्छ भन्ने कुरालाई तपाईँले त्याग्नुहुनेछ। त्यो प्रकारको परीक्षाबाट तपाईँ बाहिर निक्लिनुहुनेछ। प्रभु येशूले लुकाको पुस्तक 6 अध्यायको 38 पदमा सिकाउनु भएको जस्तै म अरूलाई दिँदछु त्यसपछि मैले पनि पाउँदछु भन्ने सिद्धान्तमा जानेछु भन्ने कुरालाई तपाईँले ग्रहण गर्नुहुनेछ। र तपाईँले म अरूहरूलाई लिडर बनाउँदछु यानि अरूहरू त्यो दान वरदान भएका व्यक्तिहरूलाई म अघि सार्दछु भनिकन जब तपाईँले यो निर्णयहरू लिनुहुन्छ त्यस अवस्थामा अरूहरूले तपाईँलाई लिडर बनाउनेछन्। 1987 सालमा सिलोङको फुल गस्पल चर्चले मलाई पास्टरको अभिषेक गर्न भएको भए तापनि मैले यो पदको चाहना गरेर कहिले पनि हिँडेन यानि पास्टर हुनको लागि मैले कहिले पनि चाहना गरिन र अरू व्यक्तिहरूलाई नै अगाडि सार्दै आए र म भित्र एउटा यस्तो विचारहरू आइरहन्थ्यो कि म अरूहरूलाई सहायता गर्नेछु र म चाहिँ अदृश्य अवस्थामा नै बस्नेछु भन्ने नै मैले सोचिरहे। जब सिलोङ बाइबल कलेज सकेर झापा आफ्नो गाउँमा फर्केर आइकन सुसमाचार प्रचार प्रसार गर्न सुरु गरिरहेको अवस्थामा त्यहाँ मलाई नबुझ्नुहुने यानि प्रभु येशूको सुसमाचारलाई नबुझ्नुहुने मानिसहरूले मेरो विरुद्धमा थानामा नालिस दिएपछि म काठमाडौँ तर्फ आए र काठमाडौँमा आएको समयमा म पुतली सडक चर्चमा जाने गरे। त्यस्ताका पुतली सडकमा पास्टर राजु छेत्री हुनुहुन्थ्यो। म भर्खर बीटीएस पास गरेर आएको व्यक्ति भनिकन उहाँले चिन्न भएपछि शनिबारको हरेक संगतिमा मलाई प्रार्थनाको भागहरू दिन सुरु गर्नुभयो यानि एक लिडरसिपमा चलाउन उहाँले थाल्नुभयो। तर म अदृश्य रहेर काम गर्न चाहन्थे यानि अदृश्य रहेर म प्रभुको सेवा गर्न चाहन्थे। जब लगातार उहाँले मलाई चलाउन सुरु गर्नुभयो र म त्यसपछि निक्लेर भक्तपुरको इमानुएल चर्चमा जान सुरु गरे, त्यहाँ स्वर्गीय पास्टर तीर बहादुर देवान दाई हुनुहुन्थ्यो। उहाँले मलाई कहिले प्रार्थना गर्ने पनि भाग दिन भएन। त्यसपछि म खुसी भए र लगातार म त्यही मण्डलीमा केही समय गई नै राखे। मैले इमानुएल मण्डलीमा पास्टर तीर बहादुर देवान दाईलाई विभिन्न क्षेत्रबाट सहायताहरू पुर्याए, सहयोगहरू गरे र उहाँलाई अगाडि उभिनको लागि मैले जे जति सहायता पुर्याउन पर्दथ्यो ती कुराहरू गर्नको लागि म तयार थिएँ। तर समय आयो, प्रभुले म मार्फत कोटेश्वरमा एउटा मण्डली स्थापना गर्नुभयो। त्यसपछि म आफै नै पास्टर भइकन म अगाडि देखा परे। हाम्रो शरीरले चाहने कुरा चाहिँ हामी अगाडि देखिन चाहदछौ। हामीलाई कसैले उहाँले यसो गर्नुभयो, उहाँले त्यसो गर्नुभयो भन्नुभएका कुराहरू हामी सुन्न चाहदछौ र मानिसहरूले हाम्रो प्रशंसा गरून् भन्ने हामी सुन्न चाहदछौ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले अलिक फरक कुराहरू बताउनु भयो। यदि हामीले धरतीमै मानिसहरूको मुखबाट प्रशंसा पायौं भने हामीले स्वर्गमा इनाम पाउने छैनौ। यही प्रसंगमा भन्नुहुँदै प्रभु येशूले भन्नुभयो, तिमीहरूले दिने दान दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् र तिमीहरूले दिएको दान सम्बन्धी तुरै नफुक
मानिसहरूबाट तिमीहरूले प्रशंसा पायौ भने स्वर्गमा तिमीहरूको इनाम छुट्नेछ। प्रिय श्रोतावृन्द, मैले इन्टरनेटमा कोरियन एकजना पास्टरको स्वर्ग सम्बन्धीको गवाई सुनिरहेको थिएँ। उहाँ हार्ट अट्याक भएर एकपटक बित्नु भएछ र उहाँले स्वर्गीय दृश्यहरू देख्न भएछ र स्वर्गमा देख्न भएका धेरै कुराहरू उहाँले त्यहाँ गर्न भएको छ। तर यस वचनमा म यो प्रसंग मात्र भन्न चाहन्छु, स्वर्गमा बनिने घरहरूमा उहाँको घर चाहिँ पूर्ण नभएको, उहाँको घर चाहिँ अरूको जस्तो ग्रान्ड घर नबनिएको उहाँले देख्नु भएपछि उहाँले सोध्नु भएछ र त्यसपछि स्वर्गदूतहरूले प्रत्युत्तरमा उहाँलाई भन्नुभएछ, जे जे कुरा उहाँले धरतीबाट पठाउनु भयो ती ती सामग्री प्रयोग गरेर बनाउँदा बनाउँदा तपाईँको घर यतिको भएको हो उहाँहरूले बताउनु भएछ र उहाँको मण्डलीको अगुवाहरूको राम्रो राम्रो घरहरू बनिएको, साधारण विश्वासीहरूको राम्रो राम्रो घरहरू बनिएको उहाँले देख्नु भएछ। तर उहाँको घर चाहिँ त्यत्रो ठुलो पनि नभएको, साथै बन्नी पनि नसकेको देख्न भएपछि उहाँलाई बडो दुःख लागेछ र प्रभुले उहाँलाई फेरि पृथ्वीमा नै जाने आदेश दिन भएपछि उहाँ मृत्युबाट बिउजनु भएछ। त्यसपछि उहाँले आफ्नो सारा सम्पत्ति प्रभुको कामको निम्ति गरीब दुखीको निम्ति दिन भएछ। र प्रिय श्रोतावृन्द, स्वर्गमा उहाँले स्वर्गदूतलाई भन्नु भएको एउटा कुरा चाहिँ, मैले यो गरे, मैले त्यो गरे, मैले यस्तो कुराहरू पृथ्वीमा दिए, मैले यति धेरै कुराहरू पृथ्वीमा प्रभुको कामको लागि दिए र किन मेरो घर यति सानो बनियो भनिकन उहाँले स्वर्गदूतलाई सोध्नु हुँदाखेरि प्रति उत्तरमा स्वर्गदूतले भन्नु भएछ, तपाईँले यी सबै कुराहरू दिन भएको चाहिँ मानिसहरूले देखुन् भनेर तपाईँले दिन भएको हो भनिकन स्वर्गदूतले भन्नु भएछ। मानिसहरूबाट पत्रकारहरूबाट तपाईँले प्रशंसा पाइसकेको कारणले गर्दा स्वर्गमा ती कुराहरूबाट कुनै पनि इनाम भएन भनिकन स्वर्गदूतले उहाँलाई त्यो पनि स्वर्गमा बताउनु भएछ। र प्रिय श्रोतावृन्द, हामीले पर्दाको पछिबाट जति पनि प्रभुको महिमाको निम्ति कामहरू गर्दछौ त्यसको इनाम चाहिँ स्वर्गमा हुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। र तपाईँको शरीरले चाहे जस्तै तपाईँ अगाडि हुन पर्दैन र तपाईँको शरीरले चाहना गरे जस्तै तपाईँले अगाडि हुनको लागि इन्कार गर्न होस्। तपाईले आफ्नो चर्चको पास्टरलाई अगाडि बढाउनको लागि सहायता मदत गर्न होस्। तपाईँ पर्दाको पछि रहन भइकन प्रार्थनाद्वारा, पैसा रुपियाँहरूको सहायताद्वारा र प्रचारहरू गर्न भइकन आफ्नो मण्डललाई तपाईँले सहायता पुर्याउन होस्। जब हामीले हाम्रो जीवन पृथ्वीको लागि मात्र हो भन्ने सम्झदछौ हामीलाई पर्दाको पछि यानि दोस्रो व्यक्ति यानि अदृश्य व्यक्ति